अब आज हामी अस्तिको जुन रिमेनिङ पार्ट थियो त्यसलाई कन्टिन्यू दिन्छौँ भन्दै आज पार्ट 2 स्टार्ट गर्छौँ। पार्ट 2 स्टार्ट गर्नुभन्दा अगाडि सधैँको जस्तै गरी तपाईँको आगामी भिडियोहरू के को बारेमा बनाऊँ भन्ने क्वेसनको सजेसनहरू आफ्नो कमेन्ट बक्समा दिनुहोला। जस्तै पान्जीको अर पार्टिकलको के को बनाउने हो त्यसबारेमा आफ्नो सजेसनहरू कमेन्ट बक्समा दिनुहोला भन्दै हामी स्टार्ट गरौँ पार्ट 2। तो डट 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 तो भन्ने अर्थ लाग्छ। यसको अर्थ के हो भने चाहिँ डट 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 यो भने अगाडिपट्टि एउटा कन्डिसन हुनु पर्यो। यसो गर्यो भने, यसो खायो भने, यसो गरेन भने, अक्रम बक्रम यो भने यतापट्टि अर्को कन्डिसन हुन्छ। एउटा कन्डिसन गर्यो भने यसो हुन्छ भन्ने प्याटर्नतिर। ओके, यसो पनि लाग्छ भर्बको रुट फर्म, रुट भर्ब प्लस तो प्याटर्नतिर लागौँ। एक्जाम्पलबाट लागौँ। यो कस्तो बेलामा लाग्छ? एक्जाम्पल भन्दा अगाडि यो कस्तो बेलामातिर पनि प्रयोग गर्न सकिन्छ भने कसैलाई डाइरेक्सन बताउँदाखेरि, डाइरेक्सन, लोकेसन हैन, वस्तुको बेलामा पनि प्रयोग हुन्छ। नट ओन्ली यसमा मात्र होइन है, यसमा मात्र चाहिँ होइन है, यो पनि ध्यान दिइराख्नु, यसमा मात्र होइन, विभिन्न कुराहरू छन्। सबैको एक्जाम्पलतिर लगाउँला। फर्स्टमा डाइरेक्सन बताउँदातिर लगाउँ हैन। जस्तै तपाईँको घर कहाँनिर छ भनेर एउटा भन्यो। यहाँनिर एउटा घर छ। अब मलाई चित्र त्यति राम्रो त बनाउन आउँदैन हो, यस्ता घरहरू छन्। तपाईँ यहाँ हुनुहुन्छ हैन, यहाँ हुनुहुन्छ। यहाँबाट सिधा गयो भने अब राइट साइडमा यहाँनिर मेरो घर छ भन्नु पर्यो भने, यहाँबाट सिधा गयो भने मासुको इकु भन्छ ल यसलाई। मासु सिधै जानु। कुकुखारा मासुको इकु तो हैन, मासुको इकु तो। यहाँबाट सिधा जानुभयो भने दाहिनेमा मिगिनी, यहाँबाट सिधा गयो भने दाहिनेपट्टि साइडमा वातासिनो सिनो उचिगा आरिमास हो। यहाँबाट सिधा गयो भने दाहिनेपट्टि मेरो घर छ हैन। अब यहाँबाट गएर दाहिनेपट्टि र देब्रेपट्टि कुन चाहिँ हो यो घुम्नु भयो भने लेफ्ट साइडमा पार्क छ हैन। अब यहाँबाट यस्तै एक्जाम्पल त्यसैलाई नै बनाऊँ। कुकुखारा मासुगु इत्ते हो। अब यो राइट कि लेफ्ट? राइटमै पर्यो। मिगिनी मागारु तो हो, यो यहाँनिर तो मिगिनी मागारु तो। अब फेरि मिगिनी, अब मिगिनी मागारु तो यिनै छ भने यिनै बुझौँ, यिनै यो पुरै पार गर्ने बुझौँ। किरेइना कोएङ्गा आरिमास। यो मात्र नभइकन अब अर्को एक्जाम्पलतिर लागौँ। जस्तै अब बुकमा प्रयोग भएको एक्जाम्पल छ। कोनो बोताङ ओ ओसुतो, यो बटन थिच्यो भने ओचुरिगा देमास, ओचुरिगा देमास। कोनो बोताङ ओ ओसुतो ओचुरिगा देमास, यो बटन थिच्यो भने चान्सुन पैसा निस्कन्छ भन्ने प्याटर्नहरूको बारेमा पढ्छौँ। यसमा के हुन्छ भने यो काम गर्यो भने, यो भने छ नि, यो काम गर्यो भने यो काम अवश्य हुन्छ। यहाँबाट सिधा गएर दाहिने घुम्यो भने यो काम अवश्य देखिन्छ, हुन्छ। यहाँबाट सिधा गयो भने दायाँपट्टि मेरो घर छ, यसो गर्यो भने, यसो गर्यो भने, यसो गयो भने अगाडिको कुनै एउटा कन्डिसन यसो गर्यो भने पछाडिको एक्सन हुन्छ, ह्यापन हुन्छ भन्ने कुराको बारेमा बयान गर्नेतिरको प्याटर्न हो, बयान गर्ने प्याटर्न हो। र लेसन 23 को थर्ड र फोर्थ प्याटर्न एकैचोटिमा पढाउँछु। थर्ड प्याटर्नतिर लागौँ। यसमा चाहिँ के हुन्छ भने नाउन प्लस गा एउटा एडजेक्टिभ, अर्को भर्ब,
एकदम सजिलो छ। म त यसलाई धेरै एक्सप्लेन गर्दिनँ, 2-3 वटा एक्जाम्पल मात्र बनाइदिन्छु। यसमा चाहिँ के हुन्छ भने अगाडिपट्टिको यो नाउनको अवस्थालाई यथावत रहिरहेको कुराको जानकारी गराउन। जस्तै अहिले के हुनसक्छ, तपाईँहरूको भोल्युम सानो छ भने ओतोगा चिसाइदेस, ओतोगा चिसाइदेस। अहिले मैले बोलिरहेको कुरा सानो छ भने ओतो यो मेरो अहिलेको नाउन हो, अहिले मैले बोलिरहेको कुरा नाउन छ, त्यसको अवस्था जुन अहिले आएको छ एड्जेक्टिभ, यो गाले यो नाउन र चिसाइदेस लगाएर चाहिँ यो एड्जेक्टिभ भयो। अर्को के हुनसक्छ, अहिले टेङ्कीगा इदेस, वेदर राम्रो छ, ओके, टेङ्कीगा इदेस। खारादानो चोसीगा इदेस, चोसीगा इदेस मतलब वारिदेस लगाऊ, वारिदेस। कन्डिसन राम्रो छैन, नराम्रो छ। अहिले भइरहेको कुरालाई, यथावत भइरहेको कुरालाई एक्सप्लेन गर्दाखेरिको बारेमा प्रयोग गर्छौँ एड्जेक्टिभ। नाउन प्लस गा प्लस एड्जेक्टिभ लगाएर एउटा छ भने अर्को कस्तो हुन्छ भने जस्तै अब अघि बनाएको एक्जाम्पल कोनो बोताङ ओ ओसुतो, अहिले ओचुरी लेखाएको थियो, अहिले किप्पु भन्नु है त, किप्पुगा देमास। यहाँनिर के छ, किन यसमा लगायो, यथावत कुरा होइन। यसमा के हुन्छ भने एउटा बटन थिच्यो भने आउने के हो त, किप्पु नै हो। अरू पैसा सैसा अब सर्प निस्किँदैन होइन। यो बटन थिच्यो भने, यो बटन थिच्यो नि आउने निस्किने के हो, किप्पु नै हो। यस्ता कुराहरू नाउन गादेमास, ओके। किप्पुको सट्टामा ओचुरी गादेमास, पैसा छानछुन नै आउँछ। कुनै यो बटन थिच्यो भने के निस्किन्छ, जस्तै मानिलिउँ रिसिट निस्किन्छ होइन, जे कुरा निस्किन्छ त्यो यथावत हुन्छ। तर त्यो निस्कनको लागि एउटा बटन थिच्यो भने कन्डिसन छ, यसो गर्यो भने निस्कने कुरा यथावत हुन्छ। यस्ता कुराहरूको लागि पनि नाउन प्लस गा भब लगाउन सक्छौँ हामीले। यो एउटा कुरा भयो भने अर्को कुरा छ फोर्थ प्याटर्नमा ओ पार्टिकल। ओ पार्टिकलको प्रयोग कस्तो बेला हुन्छ भने ओ पार्टिकलको प्रयोग भनेको हामीले जस्तै कुनै पनि वस्तुसँग रिलेटेड भएको अवस्थामा, कुनै नाउनसँग रिलेटेड भएको अवस्थामा उक्त नाउनको पछाडि ओ पार्टिकल लगाइन्छ भने त पढेको थियौँ। अब यसमा पनि आउने के हो, नाउन नै हो, तर नाउन अरू नाउन नभइकन प्लेससँग सम्बन्धित नाउन, प्लेससँग सम्बन्धित नाउन र अगाडिपट्टि प्लेस आइछ भने प्लेससँग सम्बन्धित भब आउँदाखेरि केसमा चाहिँ यो चाहिँ मोभमेन्ट भब भनिराख्छ, मोभमेन्टसँग सम्बन्धित भब, ओके, मोभमेन्टसँग सम्बन्धित भब। जस्तै अब लेसन 4 मा हामीले पढेका थियौँ ए इकिमास, लेसन 4-5 तिर पढेको थियौँ। जस्तै कोएङ ए इकिमास, यस्ता कुराहरू त छन्। तर यसमा चाहिँ के हुनसक्छ भने तपाईँको बडीको मुभमेन्ट हुनु पऱ्यो क्या त्यसमा। हुन त इकिमास जान्छु भन्दाखेरि त भब भइरहेछ, त्यो पनि इकिमास मुभमेन्टै हुन्छ। त यसमा चाहिँ अरू सब्जेक्टहरू जस्तै गार्डनमा निवा हो डुल्छु, साम्पोसिमास। वास्तवमा यो भन्न खोजेको गार्डन डुल्छ भन्न खोजेको होइन है, गार्डन डुल्छ भन्न खोजेको होइन, गार्डनमा डुल्छु। ओ पार्टिकल प्लस यसमा चाहिँ ओ पार्टिकलको अर्कै केस हो, यो सेकेन्ड केस भन्दा हुन्छ प्लेसवाला नाउन, प्लेससँग सम्बन्धित आउने कुरा चाहिँ मोमेन्टवाला भब, हाम्रो वस्तु हाम्रो शरीरको मोमेन्टवाला भबहरू आउँछ। यसलाई एक्जाम्पल भयो, यो प्लेस यो आउने पनि नाउन त नाउन नै हो है, यो अर्कै पनि होइन। अर्को एक्जाम्पल लिन सकिन्छ मिची ओ वतारिमास, बाटो काट्छु, मिची ओ वतारिमास। यस्ता कुराहरू प्रयोग गर्न सक्छौँ। यो खासै ठुलो उ त होइन, तैपनि एउटा सम्बन्धित कुराहरू
भएको कारणले गर्दाखेरि ओ पार्टिकलसँग सम्बन्धित लेसन 23 मा पढ्नुपर्ने कुरा भएको कारणले गर्दाखेरि मैले यसमा मेन्सन गरिदिइहालेको। भन्दै लेसन 23 मा पढ्नुपर्ने कुरा यति नै हो। लेसन 23 कस्तो लाग्यो? तपाईहरुको आफआफ्नो राय सल्लाह सुझावहरू प्लिज कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भन्दै हाम्रो भिडियोहरु मन परिरहेको छ भने लाइक गर्न नबिर्सिनु होला, शेयर गर्न पनि अवश्य नबिर्सिनु होला र हाम्रो भिडियोहरु यस्तै भिडियोहरु आगामी दिनहरुमा सबभन्दा टपमा पाउनको लागि सब्स्क्राइब गर्ने क्रममा साइडमा रहेको बेल आइकनमा क्लिक गर्न पनि अवश्य नबिर्सिनु होला। भन्दै लेसन 23 बाट बिदा माग्छु। भेटौं लेसन 24 मा। त्यतिन्जेलसम्मको लागि आर्य तुजामिस्ता।